जयराम घाटको पुल सञ्चालनमा आएसँगै खोटाङ जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। मध्य पहाडी लोकमार्गमा पर्ने जयराम घाट पुलमा सञ्चालनमा आएसँगै खोटाङ जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। मध्य पहाडी लोकमार्गमा पर्ने जयराम घाट पुल सञ्चालन भएपछि राजधानी काठमाडौँ लगायत तराईका विभिन्न जिल्लासँग सिधा यातायात सञ्चालन हुन थालेको छ। करिब 10 करोड रुपियाँ लागतमा पुल निर्माण भएसँगै खोटाङ जिल्ला आर्थिक समृद्धितर्फ अगाडि बढ्न थालेको हो। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको खोटाङ जिल्लालाई हिमाली र तराई क्षेत्रसँग जोड्ने जयराम घाटमा पुल निर्माण भई यातायात सञ्चालनमा आएपछि जिल्लाको आर्थिक समृद्धिको ढोका खुलेको हो। हिउँदियाममा पनि तपाईँको चाहिँ त्यो बेलीब्रिज माध्यमबाट सुचारू त हुन्थ्यो, तर एकदम ढिलो पुस माघतिर सुचारू भएर जेठमा निकाल्नु पनि 3-4 महिना मात्रै सम्बन्ध हुन्थ्यो। त्यसमा पनि हेभी इक्विपमेन्टहरू तार्न असम्भव थियो, पुल सानो लोड कम हुनेवाला। अब त लाग्छ समृद्धिको ढोका खुल्यो खोटाङलाई, चाँडै नै प्रगति गर्ला खोटाङले। पुल अभावमा लामो समयदेखि जिल्लाको हरेक विकास निर्माणमा बाधा पुगेकोमा अब जिल्लाको समग्र विकास निर्माण तथा आर्थिक गतिविधिमा खोटाङ जिल्ला अगाडि बढ्ने स्थानीयको विश्वास छ। हलेसी तुवाचुङ नगरपालिकाले पनि सडक निर्माणसँगै अधिकांश समस्या समाधान भएको जनाएको छ। पुल नभएको कारणले गर्दाखेरि यहाँ आउने धार्मिक र पर्यटकीय मान्छेहरूलाई बडो शास्ति हुने थियो। अब यो डाइरेक्ट सम्बन्ध भएको कारणले गर्दाखेरि अब खोटाङको समृद्धिको ढोका खुलेको छ र यहाँ आउने धार्मिक तथा पर्यटकीय मान्छेहरूलाई पनि सरल र सहज भएको छ। चिनिया प्राविधिक र निर्माण सामग्रीद्वारा निर्मित 150 मिटर लामो यो पुल नेपालकै नमुना पुल मानिन्छ। पुल निर्माण भई यातायात सञ्चालन हुन थालेसँगै दैनिक उपभोग्य सामग्रीको समेत मूल्य घटेको स्थानीय बताउँछन्। गोपाल पोखरेल, उदयपुर।